नमस्कार। आजको सन्दर्भ कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म चन्द्रबानिया। दर्शकवृन्द, प्रतिनिधि सभा विघटनपछि राजनीतिले ल्याएको संवैधानिक सङ्कटको निकास के भन्ने सन्दर्भमा केन्द्रित भएर आज हामी छलफल गर्ने प्रयास गर्नेछौँ। अहिले सरकारले यो सङ्कटको सहज निकासको लागि जनादेशलाई नै प्राथमिकता दिएको छ र निर्वाचनको तयारी अहिले अगाडि बढाइरहेको छ। तर यसको संवैधानिक सङ्कट भन्दै सर्वोच्च अदालतले भने संवैधानिक इजलास मार्फत यसको निकास खोज्ने प्रयास गरिरहेको छ। यसको लागि 5 सदस्यीय एमिकस क्युरी पनि गठन गरेको छ। यो एमिकस क्युरीले कसरी यो छिटो न्यायिक फैसलाको लागि सपोर्ट गर्छ, यसको संवैधानिक इजलासमा यसको भूमिका के हुन सक्छ र सरकारले नयाँ जनादेशको लागि वैशाखमा तोकेको समयमा निर्वाचन हुन सकेन भने यसमा थप संवैधानिक सङ्कट आउन सक्छ या सक्दैन, यसबारेमा पनि आज हामी स्पष्ट हुने प्रयास गर्नेछौँ। विपक्षी दलहरू सरकारको या प्रधानमन्त्री केपी शर्मा ओलीको यो कदमलाई असंवैधानिक अलोकतान्त्रिक भनिरहेको सन्दर्भमा कतिपयले यो संवैधानिक छ र यसको निकास सहज निकासको लागि नयाँ जनादेशको विकल्प अरू हुनै सक्दैन भनिरहेको सन्दर्भमा कुन संविधानको धाराले प्रधानमन्त्रीलाई यो कदम अगाडि बढाउनलाई सहयोग गरेको छ, आज हामी यसबारेमा पनि थप प्रश्न पार्ने प्रयास गर्नेछौँ। यो विषयमा छलफलको लागि आज हामीसँग 41 वर्षदेखि कानुनमा सक्रिय रहँदै आउनुभएका, वकालतमा सक्रिय रहँदै आउनुभएका नयन विनोद न्यौपाने, जो वरिष्ठ अधिवक्ता हुनुहुन्छ, आजको अतिथि हुनुहुन्छ। यहाँलाई स्वागत छ। धन्यवाद। नमस्कार। मुलुकको अहिलेको अवस्थालाई हेर्दाखेरि पक्ष विपक्षमा बहस जारी रहेको छ, सडक प्रदर्शन पनि छ। अब संवैधानिक इजलासमा 22 गतेदेखि यसको सुनवाई पनि हुँदैछ होइन। अहिलेको वर्तमान अवस्थालाई यहाँले हेर्दाखेरि यो नितान्त राजनीतिक सङ्कट हो या संवैधानिक सङ्कट हो, के हो? होइन बनियाजी, अब यसमा राजनीतिक सङ्कट भन्ने कुरा त कहीँ पनि देखिया छैन। वैधानिक रूपमा राजनीतिक सङ्कट त देखिएकै छैन। एउटा पार्टीभित्र कहीँ कतै किचोलो परिराखेको छ, त्यो तपाईँहरू जस्तो सञ्चार माध्यमबाट हामीले बुझ्या हो। नभएदेखि अहिले जुन राजनीतिक दलको, संसदीय दलको नेताको हैसियतले प्रधानमन्त्री केपी ओलीले प्रधानमन्त्री पद सम्हाल्नु भएको छ, त्यो दलमा उहाँ चाहिँ अहिलेका आजका दिनसम्म मैले कानुनी रूपमा भन्नुपर्दा अविश्वासको प्रस्ताव दर्ता भएको छ भनिएको छ। त्यो दर्ता भएको छ छैन, अब त्यो आफ्नो ठाउँमा छ। दर्ता गरेको होइन, दर्ता गर्ने प्रक्रिया अगाडि बढाइएको छ भन्ने छ। 5 गते नै दर्ता गरियो भन्ने पनि छ। त्योदेखि बाहेक त केपी ओली जहिले जुन दिन उहाँले चाहिँ के भनेदेखि संसद विघटन गर्ने राष्ट्रपति समक्ष चाहिँ के भने मन्त्री परिषदको निर्णय लिएर जानुभयो, त्यो समयसम्म त उहाँ संसदीय दलको बहुमत प्राप्त संसदीय दलको नेताको हैसियतले प्रधानमन्त्री भएर त्यो प्रधानमन्त्रीको हैसियतले उहाँले चाहिँ त्यो लिएर जानुभएको मैले बुझेको छु। अब त्यो राजनीतिक सङ्कटको कुरा भयो। अब संवैधानिक सङ्कटको कुरा गर्दाखेरि चाहिँ यो संसद विघटनको कुरा चाहिँ संविधानको धारा 76(7), त्यहाँ जम्मा त्यो धारा 76 मा 10 वटा उपधाराहरू छन्। त्यो 10 वटा उपधारामा 1, 2, 3, 4, 5, 6, 7 चाहिँ यो मन्त्री परिषद गठन र अनि त्यसको अन्तिमको विघटन, 7ले चाहिँ विघटनको कुरा गर्छ। अब त्यसमा क्याटेगोरिकली के भनिएको छ भने धारा 1 मा चाहिँ प्रतिनिधि सभाको निर्वाचन सम्पन्न भइसकेपछि जुन दलको बहुमत प्राप्त संसदीय दलको नेताले बहुमत प्राप्त गरो कुनै दलले र भनेर त्यसले आफ्नो संसदीय दलको नेता चयन गर्छ र त्यो नेताले चाहिँ के भनेदेखि मन्त्रीमण्डल गठन गर्छ, राष्ट्रपतिले त्यसैलाई आह्वान गर्छ, त्यसको च्याप्टर क्लोज भयो। अब अहिलेको पोजिसन के हो त भन्दाखेरि सुरुमा जतिखेर प्रधानमन्त्री केपी ओलीले चाहिँ के भनेदेखि संसदीय दलको नेताको हैसियतले प्रधानमन्त्रीको पदमा 74 साल फागुनतिर उहाँले जतिखेर त्यो पद चाहिँ नियुक्त हुनुभयो प्रधानमन्त्रीमा, त्यतिखेर चाहिँ के भनेदेखि नेकपा एमाले र तपाईँको माओवादी केन्द्र दुईटाले मिलेर आफ्नो चुनाव चिन्हमा, दुईटाले मिलेका छन् तर आफ्नो चुनाव चिन्हमा चुनाव जितेर बहुमत ल्याएर, दुईटा दल मिलाउँदा बहुमत भएको छ, बहुमत ल्याएर अनि केपी ओलीलाई चाहिँ के भनेदेखि नेकपामा यो माओवादी केन्द्रले समर्थन गरेर उहाँ प्रधानमन्त्री हुनुभएको। त्यसपछि उहाँहरूले सदनका अरू अध्यक्ष उपाध्यक्ष लगायतका सभामुखका पद पनि दुईटा पार्टी हो भनेर बाँड्नुभयो। त्यसपछि गएर उहाँहरूले जेठमा गएर मात्रै पार्टीलाई चाहिँ नेकपा एउटा बनाउनुभयो, दुईटै विघटन गर्नुभयो।
त्यसपछि त्यो संसदीय दलको नेतामा केपी ओली उहाँले चाहिँ चयन गर्नुभयो र स्वीकार्नुभयो र त्यही नै उहाँहरूले चाहिँ के भनेदेखि निर्वाचन आयोगलाई पनि जानकारी दिनुभयो। भनेपछि सुरुमा केपी ओली चाहिँ के भनेदेखि दुईटा दल मिलेर बनेको बहुमत प्राप्त प्रधानमन्त्री हुनुहुन्थ्यो भने जेठ 3 गतेपछि त्यस लगत्तै 2-3 महिनापछि चाहिँ उहाँ चाहिँ के भनेदेखि बहुमत प्राप्त दलको संसदीय दलको नेताको हैसियतले प्रधानमन्त्री हुनुभयो, त्यसलाई अनुमोदन गरियो। अब त्यो 2-2.5-3 वर्ष कति तपाईँले देखिहाल्नुभयो त्यो चलेपछि अब त्यसपछि गएर त्यो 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 अब 1 मा गयो, 2बाट 1 मा गयो, 76 को 2बाट 1 मा उहाँ प्रधानमन्त्री हुनुभयो, 1 बमोजिमको प्रधानमन्त्री हुनु। 2 मा के छ भन्दाखेरि 2 वा 2 भन्दा बढी दल मिलेर चाहिँ के भनेदेखि कुनै सदस्यले चाहिँ त्यो मध्येको कुनै एउटा सदस्यले चाहिँ म चाहिँ 2 बढी दलको सदस्य मध्ये एकजना सदस्यले संसदीय दलको सदस्यले चाहिँ म प्रधानमन्त्री म चाहिँ दाबी गर्छु र म बहुमत पुर्याउँछु भन्यो भने राष्ट्रपतिले उसलाई चान्सेस दिनुपर्छ र उसले चाहिँ के भने बहुमत पुर्यायो भनेदेखि चाहिँ उसले प्रधानमन्त्री नियुक्ति भएर चलाउँछ, मन्त्रीमण्डल गठन गर्छ। त्यसपछि गएर अब यो त्यो पनि सम्भावना भएन भनेदेखि सदनमा सबभन्दा बढी चाहिँ सदस्य सङ्ख्या जितेको दलको संसदीय दलको नेताले, त्यहाँ चाहिँ सदस्य मात्रै थियो अघि चाहिँ, अहिले संसदीय दलको नेताले चाहिँ के भनेदेखि लाई चाहिँ प्रधानमन्त्रीले आह्वान गर्ने र उसले पनि त्यहाँ 30 दिनभित्रमा चाहिँ के भनेदेखि तपाईँको बहुमत पुर्याउने, बहुमत पुगेन भनेदेखि अब यो 3टै एक्सर्साइज सिद्धिएपछि अनि चौथोमा चाहिँ के भनेदेखि कुनै पनि संसदीय दलको कुनै पनि सदस्यले म चाहिँ के भने संसदमा बहुमत पुर्याउन सक्छु भनेर राष्ट्रपतिलाई विश्वास त्यो राष्ट्रपतिका समक्ष त्यो जाहेर गरेर राष्ट्रपतिले ओके ल तपाईँ पुर्याउनुहोस् भनेर उनले चाहिँ त्यसलाई चान्स दिनु भनेदेखि त्यसले पुर्यायो भने अनि त्यो प्रधानमन्त्री हुने। अब त्योबाट पनि सम्भव भएन भने त्यो चाहिँ 76 को 5 मा छ, त्योबाट पनि भएन भने अनि 76 को 7 बमोजिम चाहिँ 76 5 बमोजिमको प्रधानमन्त्रीले मात्रै संसद विघटन गर्ने अधिकार राख्छ अहिलेको अवस्थामा। अब अहिलेको अवस्था त त्यही नै हो, 76 को 7 बमोजिम मात्रै। यो संविधानले परिकल्पना गरेको अवस्था के हो भन्दाखेरि संसदमा सबै भएका विकल्पहरू सबै चान्सेसहरूलाई चाहिँ किन एक्सर्साइज गर्नुहोस्, त्यो भएन भने मात्रै संसद विघटन गर्नुहोस्, संविधानले चाहिँ त्यही भनेको छ। त्यसकारण केपी ओलीले जुन अहिले तपाईँको संसद विघटन गर्नुभएको छ त्यो चाहिँ संविधान, अहिलेको संविधानको स्पिरिट, लिटरली स्पिरिट, संविधानले दिएको व्यवस्था गरेको क्रिस्टल क्लियर छ। त्यो बमोजिम चाहिँ केपी ओलीले गर्नुभएको संसद विघटन चाहिँ संवैधानिक छैन। एक सुन्नुहोस् है, तर केपी ओली 76 बमोजिमको प्रधानमन्त्री हो। 76 बमोजिमको प्रधानमन्त्रीलाई चाहिँ त्यो प्रधानमन्त्री के हो भन्दाखेरि सबै संसदको सम्पूर्ण सदस्य सङ्ख्याको बहुमतले उहाँलाई चाहिँ के भनेदेखि संसदीय दलमा उहाँलाई चयन गरेर, बहुमतले चयन गरेर संसदीय दलको नेता बनाएर उहाँलाई प्रधानमन्त्री बनाएको हो। अब उहाँलाई दुईटै राइट हुनुपर्छ। पार्लियामेन्ट्री डेमोक्रेसीको एउटा तपाईँको स्पिरिट चाहिँ के हो भने उहाँलाई दुईटै राइट हुनुपर्छ। उहाँले पटक पटक म संसदमा चाहिँ के भने म टेस्टेड हुन्छु भन्न पनि पाउनुपर्छ र एउटा कालखण्डमा गएर चाहिँ के भनेदेखि म संसदमा होइन अब सिधै सोभरेनमा गएर टेस्टेड हुन्छु भन्न चाहिँ पाउनु पर्थ्यो। अहिले उहाँले त्यही धारा नै प्रयोग गर्नुपर्छ। त्यो धारामा छैन। म टेस्टेड फेरि हुन चाहन्छु, जनादेश लिन चाहन्छु भन्नुभयो, तर त्यो धारामा नेपालको संविधानको धारा 76 मा 85 मा 100 मा 2 कतै पनि त्यो चाहिँ के भनेदेखि 100 मा के चाहिँ छ भन्दाखेरि उहाँले चाहिँ के भनेदेखि संसदमा गएर चाहिँ के भने टेस्टेड हुन्छु, म त्यहाँ फेरि अनुमोदित हुन्छु भन्न चाहिँ पाउनुहुन्छ भन्ने चाहिँ 100 मा राखियो। धारा संविधानको धारा 100 मा के राखियो भन्दाखेरि म फेरि संसदको चाहिँ के भने पुनः चाहिँ के भनेदेखि जनादेश लिन्छु, संसदको, जनताको होइन, संसदको चाहिँ जनादेश, फेरि सांसदहरूको चाहिँ म समर्थन लिन्छु, म फेरि टेस्टेड हुन्छु भन्न पाउँछ भनेर चाहिँ त्यहाँ राखियो 100 मा। तर 76 बमोजिम चाहिँ के भने उहाँ संसदीय दलको नेताको हैसियतले प्रधानमन्त्री भएर, बहुमत प्राप्त संसदीय दलको नेताको हैसियतले प्रधानमन्त्री भएर प्रधानमन्त्रीलाई अर्को अधिकार चाहिँ के दिएन 76 ले भन्दाखेरि कि अब सिधै सोभरेनमा म एउटा कालखण्डपछि, भोलिपल्टै होइन, एउटा कालखण्डपछि चाहिँ म फेरि जनतासँग टेस्टेड हुन्छु भन्न पाउने जुन पार्लियामेन्ट्री डेमोक्रेसीमा हुने चाहिँ जुन
त्यो एउटा गहनाकै रूपमा थियो। त्यो चाहिँ के भनेदेखि अहिलेको संविधानले 76ले त्यो परिकल्पना पनि गरेन, त्यो लिटरल्ली प्रष्टै हटाइएको छ, त्यो राखिएको छैन। अब यसमा न्यौपानेज्यू यसमा स्पष्ट पारिदिनुहोस् त, प्रधानमन्त्रीले पनि आफू निकटका या जसले अब महान्यायाधिवक्ता या जसले कानुनी रूपमा सल्लाह दिन्छ उहाँको सल्लाहअनुसारै यो कदमलाई अगाडि बढाउनु भएको छ होइन। प्रधानमन्त्रीले संविधानको कुन चाहिँ धारालाई टेकेर यो कदम उठाउनुभयो जसले चाहिँ मुलुकमा जारी रहेको राजनैतिक सङ्कटको निकास अब मात्रै नयाँ जनादेशबाट हुन्छ भनेर कदम लिनुभयो? होइन, प्रधानमन्त्री राष्ट्रपतिको विज्ञप्ति हामीले हेरेको हो। प्रधानमन्त्रीले के लेखेर चाहिँ के राष्ट्रपतिमा पठाउनु भएको छ त्यो त अदालतले मागेको छ, त्यसपछि सार्वजनिक होला, त्यो त सार्वजनिक डकुमेन्ट भएको छैन। राष्ट्रपतिको विज्ञप्तिमा के भनिएको छ भने प्रधानमन्त्रीले चाहिँ के भनेदेखि 76 को 1 र 7 धारा 1 र 7 बमोजिम चाहिँ संसद विघटन गर्नका लागि माग गर्नु हो। मैले चाहिँ के भनेदेखि त्यसलाई स्वीकार गरेँ भनेर राष्ट्रपतिले भन्नुभएको छ। अब एकमा के छ, मैले अघि भने तपाईँलाई कि बहुमत प्राप्त संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्ति गर्ने राष्ट्रपतिले भनेको छ। 7 मा चाहिँ के भनेको छ भने उपधारा 5 बमोजिम 76 को उपधारा 5 बमोजिम नियुक्त प्रधानमन्त्रीले, एकदम स्पेसिफिक त्यहाँ लेखा छ उपधारा 5 बमोजिम, अरू प्रधानमन्त्रीले होइन, उपधारा 5 बमोजिम नियुक्त हुने प्रधानमन्त्रीले चाहिँ विश्वासको मत प्राप्त गर्न सकेन। अब संसदमा चाहिँ के भनेदेखि ऊ विश्वासको मत प्राप्त गर्न सक्दैन भने संसद विघटन गरेर पुनः चुनाव, संसद विघटन मात्रै गर्नु हुँदैन, त्यो गरेर 6 महिनाभित्रमा चुनाव गराउन पनि घोषणा गर्नुपर्छ। नयाँ जनादेशमा जाने प्रधानमन्त्रीको कदम चाहिँ आफैमा सही हो या गलत? होइन, हामी यहाँ के भनिन्छ, यहाँ विवाद यहीँनेरि छ। हामी त संसदीय लोकतान्त्रिक अभ्यास विवाद यहीँनेरि छ। हाम्रो संविधानका जानकारहरू के भन्छ, अहिलेको बालबाला हामीले जुन हाम्रो प्रचलनमा रहेको संविधान, किन हामी यहाँ धेरै संविधान बने, प्रचलनमा रहेको 72 सालको संविधान जुन छ त्यो संविधान बमोजिम प्रधानमन्त्रीले 1 को 7 बमोजिम, मैले चाहिँ 76 को 1 र 7 त्यो गर्नुभएको छ, त्यो चाहिँ के भने संवैधानिक छैन। अब तर संविधानवादले संविधानको तपाईँको चाहिँ के भनेदेखि पार्लियामेन्ट्री डेमोक्रेसीले एक्सेप्ट गरेको प्रिन्सिपल चाहिँ के हो भन्दाखेरि मेजोरिटीमा भएको प्राइम मिनिस्टरले, मेजोरिटीमा भएको संसदीय दलको नेताको हैसियतमा भएको प्रधानमन्त्रीले सिधै म सोभरेनसँग जान्छु, म जनतासँग केही कालखण्ड, तुरुन्तै होइन, केही कालखण्डपछि म टेस्टेड हुन्छु, यो सदनलाई फेरि म टेस्टेड गराउँछु, बा म अल्पमतमा पो छु कि थोरै म जनतासँग पपुलर भइन कि मैले जनताको अहितको काम गरेँ कि म टेस्टेड हुन्छु, रिटेस्टेड हुन्छु भन्न पाउनु चाहिँ त्यो चाहिँ पार्लियामेन्ट्री डेमोक्रेसीको गहना हो। चुनाव चाहिँ हुनुपर्छ, फेरि संसद भङ्ग गरेर चुनाव गराउँछु भनेर चुनावै नगराएर तानेको तानै गर्न चाहिँ पाइँदैन भनेको टाइममा चुनाव गराएर त्यो गर्छ भने त्यो सबभन्दा बेस्ट लोकतान्त्रिक अभ्यासको बेस्ट प्र्याक्टिस हो, सबभन्दा राम्रो पक्ष चाहिँ म मान्छु। हजुर, अब म यसमा गएँ। अब जस्तो कतिपयले राजनीतिक व्यक्तिहरूलाई या कानुनकै क्षेत्रमाहरूलाई यो विषयमा डिबेट गराउँदाखेरि चाहिँ कतिले पक्षमा र विपक्षमा गराउनु भएको छ। यहाँले लोकतान्त्रिक अभ्यासलाई मान्ने हो भने टेस्ट हुन पाउने र जनादेशमा जाने प्रधानमन्त्रीको अधिकार यो प्रजातन्त्रको गहना हो भन्ने कुरा यहाँको बुझाइ छ हैन? पार्लियामेन्ट्री डेमोक्रेसीको सबभन्दा बेस्ट पार्ट नै त्यही हो। हजुर, अब झन्डै 1 दर्जन रिट यो विघटन विरुद्ध सर्वोच्चमा परेको छ। सर्वोच्चले यसको सहज निकासको लागि चाहिँ संवैधानिक इजलासमा पठाएको छ र अहिले सर्वोच्च अदालतले नै 5 सदस्यीय एमिकस क्युरी पनि गठन गरेको छ। सर्वोच्च अदालतले माग गर्यो, संवैधानिक इजलासले नेपाल बार एसोसिएसन र सुप्रिम कोर्ट बार एसोसिएसनलाई तिमी 3 जना र तिमी 2 जना, तिमी 2टा संस्थाबाट 2 जना र 3 जना गरेर 5 जना चाहिँ एमिकस क्युरी हामीलाई पठाइदिनुस् भनेर माग गरे अनुसार गएका छन्। नेपाल बारले 3 जना दिएको छ, सर्वोच्च बारले 2 जना दिएको छ हैन? वरिष्ठ अधिवक्ताहरू नै त्यहाँ सामेल हुनुहुन्छ। म अलिकति आम नागरिकलाई, आम जनतालाई, यहाँ वरिष्ठ अधिवक्ता हुनुहुन्छ, 41 वर्षदेखि कानुनको क्षेत्रमा हुनुहुन्छ, म एमिकस क्युरीको यो फैसलामा रोल के हुन सक्छ भन्नेमा अलिकति जान्न चाहेँ। आफैमा एमिकस क्युरी चाहिँ के हो? एमिकस क्युरी भनेको अदालतको सहयोगी हो, यसमा वकिलै हुनुपर्छ भन्ने छैन। पहिलो कुरा त एमिकस क्युरी भनेको अदालतलाई फिडब्याक, अदालतलाई त्यो बेन्चलाई, अदालत पनि नभनौँ, त्यो बेन्चलाई, जुन बेन्चले मागेको छ, अहिले संवैधानिक इजलासले मागेको छ, इजलास बेन्च भनेको इजलासले मागेको छ, त्यो इजलासलाई न्याय सम्पादन गर्नलाई, त्यो विवादग्रस्त तथ्य जुन छ त्यो तथ्य निरूपण गर्नलाई,
त्यो तथ्यको समाधानका लागि अदालतलाई त्यहाँ बसेको सिटिङ जजेसहरूलाई चाहिँ के भनेदेखि त्यो विषयवस्तुसँग त्यो फ्याक्टिङ इस्युसँग मात्रै केन्द्रित रहेर त्योसँग रिलेटेड सम्पूर्ण पहलुहरू सबै पहलुहरू त्योसँग सम्बन्धित सबै पहलुहरू त्यसमा सिद्धान्त पनि पर्ला, त्यसमा संविधान पनि पर्ला, त्यसमा संविधानवाद पनि पर्ला, त्यसमा चाहिँ के भनेदेखि धेरै राइटिङ्सहरू पनि पर्ला, लेखहरू, ती सबै कुराहरू यस्तो छ है, यो विवादग्रस्त तथ्यमा चाहिँ वास्तविकता यो हो है, यस्तो छ है, यो हो कुरा भनेर देखाउने हो। त्यसले आफ्नो राय व्यक्त गर्ने होइन, त्यसले सबै पहलुहरूलाई चाहिँ उजागर गरिदिने हो। जस्तो इजलासमा पक्ष विपक्षमा बहस हुन्छ, त्यो बहसको क्रममा एमिकस क्युरीका 5 सदस्यको भूमिका के हुन्छ? 5 सदस्यको भूमिका चाहिँ उनीहरूको भूमिका चाहिँ पक्ष र विपक्षमा बहस गर्ने होइन, पक्ष र विपक्षमा बहस गर्ने होइन, तर भएका बहसलाई चाहिँ सूक्ष्म ढङ्गले त्यहाँ भएको बहससँग पनि उनीहरूको सम्बन्ध हुँदैन। त्यो विवादग्रस्त तथ्य जुन अदालतमा छ, जुन कुरामा अदालतमा जुन इजलासमा जुन विवादग्रस्त तथ्य छ, विवादित भएर बसेको तथ्य छ, त्यो तथ्यसँग सम्बन्धित सबै पहलुहरूको बारेमा चाहिँ के भनेदेखि एनालिसिस गरेर त्यसको चाहिँ के भनेदेखि तपाईँको चाहिँ के भनेदेखि विश्लेषण गरेर कुरा यो यसमा यो यताबाट हेर्दा यस्तो देखिन्छ, यताबाट हेर्दा यस्तो देखिन्छ, यताबाट हेर्दा यस्तो, चारैतिर त्यसको चाहिँ के भने त्यसलाई चौबन्दी घेरेर भन्नुहोस् न, चौहद्दी घेरेर सबै पहलुमा चाहिँ के भनेदेखि अदालतमा प्रष्ट पार्नु चाहिँ एमिकस क्युरीको बहसलाई सुन्न त्यो एमिकस क्युरीका सदस्यहरूले पाउँछन् या पाउँदैन? पाउँछ। त्यही प्रत्यक्ष नै बहसमा सुन्छन्। र उनीहरू त्यही नै हुन्छन्, प्रत्यक्ष सुन्छन्, तर उनीहरूले चाहिँ के भने पक्ष विपक्षको हैसियतले चाहिँ के भनेदेखि अदालतमा तपाईँको बहस गर्दैन। उनीहरूले बहसै गर्ने हो, तर त्यसरी बहस गर्दैन। अब एमिकस क्युरीमा 5 जना छ, बारले 3 जना, सर्वोच्च बारले 2 जना भन्ने छ होइन। त्यहाँ हेर्दाखेरि वरिष्ठहरू नै देखिन्छ, जस्तो पूर्व महाधिवक्ता अनि सर्वोच्च बारका अध्यक्ष होइन, अनि फेरि बारकै पूर्व महासचिव, पूर्व कोषाध्यक्षहरू देख्दाखेरि चाहिँ अहिलेको नवनिर्वाचित सुप्रिम कोर्ट बारको अध्यक्ष, नवनिर्वाचित हुनुहुन्छ, सर्वोच्च बारको अध्यक्ष नै हुनुहुन्छ होइन, पूर्व अध्यक्ष पनि हुनुहुन्छ। यसरी हेर्दाखेरि उहाँहरूको प्रोफाइल अलि हाई नै देखिन्छ, अनुभवी बढी हुनुहुन्छ होइन। अब यसको यो 5 सदस्य यो एमिकस क्युरीको गठन हेर्दा यो एमिकस क्युरीले दिने सुझाव कति निष्पक्ष हुनुहुन्छ, कति स्वतन्त्र हुन्छ भन्नेमा के अनुमान गर्न सकिन्छ? होइन, म अब उहाँहरू विद्वान हुनुहुन्छ, उहाँहरू एउटा लामो कालखण्डसम्म सर्वोच्च अदालतमा वकालत गर्नुभएका र मेरा मित्रहरू सबै मेरा मित्रहरू हुनुहुन्छ है। अब सबैजनासँग मेरो प्रत्यक्ष चाहिँ तपाईँको चाहिँ संवाद पनि हुन्छ, त्यसमा ठुलो कुरो भएन। तर के हुन्छ भन्दाखेरि उहाँहरूको दिमागभित्र के छ मैले पसेर हेर्ने त कुरो भएन। उहाँहरूले गर्नुपर्ने काम चाहिँ के हो भनेदेखि उहाँहरूले निष्पक्ष भएर एउटा पक्षलाई मात्रै जोड नदिएर दुईटै पक्षका कुरा, दुईटै पहलुहरू, दुईटैको वेटेजलाई चाहिँ के भनेदेखि उहाँहरूले कोर्टमा राखिदिने हो। टेस्ट गर्ने काम अदालतको, उहाँहरूको होइन। अब यसमा पनि छ नि, जस्तो अलिकति एमिकस क्युरीको काम र कर्तव्यलाई हेर्दाखेरि चाहिँ जस्तो अन्तर्राष्ट्रिय अभ्यासलाई केलाउने यस्ता मुद्दा परेको सन्दर्भमा भनिन्छ, अनिखेरि सर्वोच्च अदालतका पूर्व नजिरहरूलाई केलाउने भनिन्छ, संवैधानिक मान्यतासहित स्वतन्त्र र निष्पक्ष राय उपलब्ध गराउने, यसको मान्यता हेतु होइन। अब ती 5 सदस्यको अनुहारलाई हेर्दाखेरि कोही काङ्ग्रेसको सरकारको पालामा महान्यायाधिवक्ता बनेको व्यक्ति देखिनुहुन्छ, कोही हेर्दाखेरि बारको चुनावमा काङ्ग्रेस समर्थक र नेकपा समर्थक भनेर झन्डासहित निर्वाचनमै तपाईँको चाहिँ प्रगतिशील र प्रजातान्त्रिक भनौँ न, त्यो खेमामा भनेपछि स्पष्ट जनताले बुझ्ने गर्दा काङ्ग्रेस खेमा र कम्युनिस्ट खेमाबाट उम्मेदवार भएर निर्वाचित भएका जो पूर्व बारका महासचिव, पूर्व बारका कोषाध्यक्ष हुनुहुन्छ होइन। अब सर्वोच्च बारका निर्वाचित अध्यक्ष र पूर्वलाई हेर्दाखेरि उहाँ डेमोक्रेट लाइनको देखिनुहुन्छ होइन। यसरी हेर्दाखेरि स्पष्टै हेर्दाखेरि हामीले कुनै आरोप र आक्षेप लगाउन खोजे होइन, विगतलाई हामी पृष्ठभूमिलाई हेर्दाखेरि हुन्छ प्रजातान्त्रिक धारका देखिनुहुन्छ र अनि प्रगतिशील कम्युनिस्ट ब्याकग्राउन्डको देखिनुहुन्छ। अब यसमा निष्पक्ष सुझाव, तटस्थ सुझाव आउन सक्ने सम्भावना कति देखिन्छ? होइन, अब उहाँहरूले आफूलाई एमिकस क्युरीको मर्यादामा राख्नु हो भने आउँछ। अब त्यो त अहिलेसम्म उहाँहरूले के बोल्नुभएको थाहा छैन, तर उहाँहरूले म एमिकस क्युरी हुँ र मैले एमिकस क्युरीको हैसियतमा कोर्टमा बहस गर्नुपर्छ भन्ने मनस्थितिमा गएर त्यहाँ बहस गर्नु हो भने तपाईँले भने जस्तो एकदम निष्पक्ष कुरा उहाँहरूले राख्नुहुन्छ।
अन्तर्राष्ट्रिय अभ्यासहरू, त्यसपछि गएर तपाईँको नजिरका कुराहरू, त्यसपछि अहिलेका भएका कानुनका व्याख्याका कुराहरू या संविधानका व्याख्याका कुराहरू उहाँहरूले प्रष्ट रूपमा मैले भने सबै पहलहरू उहाँले राख्नुहुन्छ है। तर अब होइन, अब उहाँहरू तपाईँले भने जस्तो पोलिटिकली टेस्टेड भइसक्नु भएको छ, कुनै कुनै ठाउँमा चुनाव लडेर प्रतिस्पर्धा गरेर त र म भनेर विभाजित भएर बस्नु भएको छ। त्यो विभाजनले उहाँहरूलाई त्यो बहसको बेलामा गाइड गर्ला कि नगर्ला, त्यतिखेर उहाँहरूलाई चाहिँ के भनेदेखि रुल गर्ला कि नगर्ला भन्ने तपाईँको जुन सवाल छ त्यो मेरो पनि सवाल छ। अब त्यतिखेर चाहिँ उहाँहरू धर्म सङ्कटमा पर्नुहुन्छ कि होइन? उहाँहरू धर्म सङ्कटमा परेको अवस्थामा चाहिँ के भने उहाँहरूले आफूलाई कसरी रेस्क्यु गर्नुहुन्छ, त्यहाँबाट कसरी आफूलाई निकाल्नुहुन्छ, त्यो चाहिँ उहाँहरू पनि टेस्टेड हुन बाँकी छ है। र धेरै एमिकस क्युरीहरू यो पहिला पनि मगाएको छ सर्वोच्च अदालतले, नेपाल बार र सर्वोच्च बारबाट धेरै एमिकस क्युरी बोलाएको छ। अब त्यो बोलाएको अवस्थामा या झिकाइएको छ। अब झिकाएको अवस्थामा त्यसरी चाहिँ तटस्थ हुने चाहिँ अवस्थाका केही मात्रै देखिएका छन्। पहिलाको नजिर हेर्दाखेरि चाहिँ केहीले चाहिँ तटस्थ मतलब कुनै पनि पक्षको वकालत नगरेर सिधै बिचमा बसेर यो दुवै पक्षका कुराहरूलाई राखिदिएको अवस्था छ। अब धेरैले चाहिँ के भनेदेखि पक्ष विपक्ष नै लिएको अवस्था छ। अब यसपालि के हुन्छ, उहाँहरूले कसरी बहस गर्नुहुन्छ त्यो त उहाँहरूमा डिपेन्ड हुने कुरा हो र उहाँहरूको अहिलेको कुरा पनि आइ नसकेको हुनाले या बहसको चाहिँ तपाईँको उहाँहरूले बहस पनि गरि नसकेको अवस्था र आफ्नो कुरा पनि राखि नसकेको अवस्थामा यसै हो भन्नलाई चाहिँ तर हामी आश गरौँ यो तटस्थ आउनेछ उहाँहरूको सुझाव म आश गरौँ होइन, विश्वास गर्नुपर्छ हामीले र आउनु पनि पर्छ। उहाँहरूले स्वतन्त्र रूपमा दुवै पक्षका कुराहरूलाई राखिदिनुपर्छ। तर एउटा अहिलेकै संसदको एउटा हेर्दाखेरि देखिन्छ नि, जस्तो सभामुख अग्निप्रसाद सापकोटाको भूमिकालाई हेरौँ, उहाँ नेकपाबाट उम्मेदवार हुनुभयो, निर्वाचित हुनुभयो, तर संविधानले के परिकल्पना गरेको छ भन्दाखेरि जुनसुकै पार्टीको निर्वाचित भएर आए पनि संसदमा सदस्यसम्म पार्टीको हुनसक्छ, तर सभामुखमा आएपछि उसले पार्टीको सदस्यता त्याग गर्नुपर्छ र तटस्थ भूमिका निर्वाह गर्नुपर्छ भन्ने संवैधानिक मान्यता हो। तर पछिल्लोमा जब नेकपाभित्र विवाद बढ्यो, प्रधानमन्त्री केपी शर्मा ओली पक्ष र अर्को प्रचण्ड पक्षधर बिचको जुन टकराव देख्यो, त्यसपछि उहाँको तटस्थता त्यहाँ देखिन सकेन। संवैधानिक परिषदको बैठकलाई नै उहाँले अब के भन्ने त्यसलाई बैठकमा उपस्थिति नहुने, अनुपस्थिति जनाइरहनु भएपछि उहाँले प्रधानमन्त्रीलाई बहाना देखाएर अभोइड गर्नुभयो। हजुर, विभिन्न बहाना देखाउनुभयो, बैठकमै जानु भएन। उहाँको भूमिकालाई लिएर सभामुखको तटस्थता देखेन, उहाँ पार्टीकै क्याडर हुनुहुँदो रहेछ भन्ने कुरा स्पष्ट देखियो होइन। त्यस्तै चाहिँ अब विगतमा पार्टीकै झन्डा लिएर प्रगतिशील कि डेमोक्रेट भनेर उम्मेदवार भइसकेका व्यक्ति सर्वोच्च अदालतभित्र गठन भएको एमिकस क्युरीमा पर्नुलाई हामी कति आशावादी हुन सक्छौँ? तटस्थ आउँछ। एउटा कुरा त के हुन्छ भने हेर्नुहोस्, कुनै पनि पेसागत मान्छे या कुनै पनि विद्वान या कुनै पनि तपाईँको बुद्धिजीवी भन्नुहोस्, कुनै पनि राजनीतिक पार्टीको या कुनै पनि राजनीतिक नेताको दास हुन्छ, बौद्धिक दास हुन्छ भने त्यसमा मेरो भन्नु केही पनि रहँदैन। बुझ्नु नि, बौद्धिक दासै भएर बस्छु म भन्छ कसैले भनेदेखि त त्यसमा अब कसैले केही भन्ने कुरै भएन। र कस्तो छ भनेदेखि संस्थागत रूपमा नेपाल बार एसोसिएसन या सुप्रिम कोर्ट बार एसोसिएसन या अरू इकाइ बार एसोसिएसनहरू जति पनि छन् ती सबैमा तपाईँको चाहिँ के भनेदेखि पेसा गर्ने नै मान्छे छन्, वकालत गर्ने नै मभन्दा राम्रा वकिलहरू छन्। तर त्यो वकालत गर्दा त पैसा लिएर मात्रै गरे हुन्छ, पैसा लिएर गरे हुन्छन्। तर के हुन्छ भन्दाखेरि त्यहाँ पेसागत हक हितको भन्दा पनि बढी राजनीतिको बढी दाउपेच हुन्छ। फलानाले जित्न पायो भने फलानालाई यसरी लडाएर यहाँबाट यसरी गएर पार्टीको यो ठाउँमा गएर फलानु पोस्टमा उछिटिने यो जुन प्रवृत्ति देखिया छ, त्यो पदमा पुग्ने वा यति कमाइ हुने पनि हुन। त्यसकारण त्यसले काम गर्छ भनेदेखि एमिकस क्युरीमा पनि त्यही काम गर्छ। होइन म अब एमिकस क्युरी हुँ, यो कालखण्डमा चाहिँ यहाँ यतिखेर चाहिँ म सबै कुरा बिर्सिन्छु र म चाहिँ के भनेदेखि राष्ट्रको चाहिँ के भनेदेखि भोलिको संवैधानिक निकासका लागि चाहिँ मैले स्पष्ट रूपमा बोल्नुपर्छ भनेर उहाँहरूले सोच्नु भएको छ भनेदेखि त स्पष्ट रूपमा बोल्नुहुन्छ। राष्ट्रको लागि योगदान गर्ने कि कुनै अमुक नेताको लागि गर्ने भन्ने उहाँहरू एउटा अग्नि परीक्षामा हुनुहुन्छ होइन। अग्नि परीक्षा जस्तो अन्तर्राष्ट्रिय प्र्याक्टिसलाई र सर्वोच्च अदालतका पूर्व नजिरहरूलाई केलाउने, निष्पक्ष र तटस्थ रहेर सुझाव दिने भन्ने उहाँहरूको कर्तव्यभित्र पर्छ होइन। यो अन्तर्राष्ट्रिय प्र्याक्टिसलाई हेर्दा छ नि, यस्ता एमिकस क्युरीहरूको जुन 3 सदस्य या 5 सदस्य गठन गरे हुन्छ। अनि एमिकस क्युरी हेर्नुहोस्, अब अदालतको इट डिपेन्ड्स अपन अब तपाईँ अमेरिकामा तपाईँ युनाइटेड स्टेट्समा एमिकस क्युरी बोलाउँदाखेरि 1-2 बोलाउने हो हजुर
है त्यसलाई चाहिँ बरु टाइम दिने हो। एमिकस क्युरी अलि चाँडै नियुक्ति हुनुपर्छ, टाइम दिने हो त्यसलाई, त्यसले म्याक्सिमम टाइम पाओस्। एमिकस क्युरी मा अपोइन्ट या चयन भइसकेपछि त्यसले म्याक्सिमम टाइम पाओस्, त्यसले त्यही फ्याक्ट्री इस्युमा गर्छ। अन्तर्राष्ट्रिय प्र्याक्टिसमा कम सङ्ख्याको चाहिँ एमिकस क्युरी हुन्छ सुझावको लागि? धेरै सङ्ख्याको चाहिँ मलाई जानकारी छैन। 2-3 नेपालमा 5 सदस्य छ होइन? अब सुप्रिम कोर्टले नेपाल बारबाट 3 जनामा आएको छ, सुप्रिम कोर्ट बारबाट 2 जनामा आएको छ होइन। अब त्यो हाम्रो कोर्टले त्यही महसुस गर्यो होला, धेरैभन्दा धेरै आयो भने धेरै कुरा आउँछ भन्ने महसुस गर्यो। तर त्यो पनि हुनसक्छ, एउटा धेरै राख्यो भने राम्रो सुझाव आउन सक्ला टिममा। अर्को चाहिँ यसमा राजनीतिले निम्त्याएको संवैधानिक सङ्कटलाई अझ त्यो सङ्कटभित्र झेली खेल खेलिनलाई सङ्ख्या बढी र मत बाजिनलाई सङ्ख्या बढाएर भनेर आशंका छ होइन। म यसमा जाउँला, यसलाई झेली कतै नहोस् भन्नेमा हो होइन। यस्तो अन्तर्राष्ट्रिय प्र्याक्टिसमा चाहिँ छ नि, जस्तो नेपालकैमा पूर्व नजिर हेरौँ या अहिलेको हेर्दा यो सङ्ख्याको एमिकस क्युरीले सर्वसम्मत रूपमा सुझाव दिनुपर्ने हुन्छ या मत बाजिएर पनि जान सक्छ? होइन, मत बाजिएर जान उनीहरूको आफ्नो हरेक इन्डिभिजुअल 5 जना एमिकस क्युरी हुनुहुन्छ। 5 जना एमिकस क्युरीको एउटै बोली, एउटै चाहिँ के भनेदेखि एउटै भर्सन हुनुपर्छ भन्ने छैन। तर आए त राम्रो हो नि होइन। उहाँहरूले के गर्नुहुन्छ, अब 5 जना बसेर गर्नुहुन्छ कि इन्डिभिजुअल तपाईँको बेग्ला बेग्लै उहाँहरूले चाहिँ आफ्नो तयारी गर्नुहुन्छ कि या 5 जना हामी एउटै तयारी गरौँ भन्नुहुन्छ कि त्यो त उहाँहरूसँग कुरा छ होइन, उहाँहरूले के गर्नुहुन्छ। तर मलाई लाग्छ उहाँहरू बेग्ला बेग्लै आफ्नो आफ्नो तयारीमा जानुहुन्छ र आफ्नो आफ्नो तयारीमा जाँदाखेरि चाहिँ के भनेदेखि भर्सक चाहिँ के भनेदेखि निष्पक्ष होस् भन्ने हिसाब किताबमै जानुहुन्छ उहाँहरू। मैले दिने चाहिँ के भनेदेखि मैले एउटा निष्पक्ष दिने त भइहाल्यो होइन, यसमा सर्वसम्मत या विभाजित भएर दुइटै जान सक्ने अप्सन रहेको छ। त्यो त सर्वसम्मत या विभाजित भएर विभाजितै हुन्छ, हुनैपर्छ होइन हुनुपर्छ भन्ने छैन। तर यहाँ विभाजित हुने स्थिति प्रष्ट छ विगतको ब्याकग्राउन्डलाई हेर्दा, किनभने झन्डा बोकेरै उम्मेदवार बनिसकेकाहरू त्यहाँ हुनुहुन्छ होइन। यसमा छ नि एमिकस क्युरीले दिएको सुझाव चाहिँ झन्डा बोकेर उम्मेदवार नभएको चाहिँ एकजना हुनुहुन्छ, महाधिवक्ता हुनुभयो, उहाँलाई गिर्जाबाबुले महाधिवक्ता बनाउनु भएको हो। शेरबहादुर देवालले पनि बनाउनु भयो, जसले बनाए पनि बद्रीबहादुर कार्की कुनै पनि झन्डा बोकेर चाहिँ बारमा चाहिँ के भनेदेखि उहाँ इलेक्सनमा खडा हुनु चाहिँ भएको छैन। तर पटक पटक एउटै सरकार यस्तो हुन्छ, महाधिवक्ता बनाउने भन्ने कुरा चाहिँ कानुनी सल्लाहकार नियुक्ति गरे हो आफ्नो, त्यो पार्टीकै हुनुपर्छ, त्यसको झन्डै बोकेको छ भन्ने छैन, त्यस्तो छैन। तर यसो हेरिन्छ नि, जो चाहिँ जतापट्टि आस्था मिल्छ त्यतैको सरकारले नियुक्ति गर्छ भन्ने प्रचलन देखिन्छ। जस्तै उहाँलाई काङ्ग्रेसको सरकार भएको बेलामा मात्रै नियुक्ति गरेको छ बद्रीबहादुर कार्की वरिष्ठ अधिवक्तालाई, उहाँलाई नेकपा या कम्युनिस्टको सरकारले त नियुक्ति गरेको छैन। कम्युनिस्ट पार्टीको सरकार हुँदाखेरि काङ्ग्रेसप्रति उहाँ अलिकति काङ्ग्रेस समर्थक होला, तर काङ्ग्रेसकै झन्डा बोकेर उहाँ जुलिसमा जाने मान्छे चाहिँ उहाँ चाहिँ अन्तर्राष्ट्रिय कानुनको एउटा ज्ञाता, अन्तर्राष्ट्रिय होइन उहाँ संविधान। मैले बुझेसम्म मेरो त ल क्याम्पसमा पनि उहाँसँग सहकार्य भएको छ, उहाँ मभन्दा सिनियर पनि हो। त मैले बुझेसम्म उहाँ चाहिँ के भनेदेखि यो रिट र स्पेसल्ली चाहिँ कन्स्टिट्युसनकै उहाँ बढी उहाँ इन्ट्रेस्ट, सब्जेक्ट अफ इन्ट्रेस्ट चाहिँ उहाँले सुरुदेखि देखाउनु भएको चाहिँ संवैधानिक सङ्कटको निकास होइन, यही संविधान र संविधानसँग रिटसँग सम्बन्धित कुराहरूमा उहाँ धेरै दखल राख्नुहुन्छ होइन। अब हामीले अहिले यो मात्रै मुद्दा हेर्छु भनेर पनि हुँदैन, सबै ठिक छ, उहाँको विद्वता आफ्नो ठाउँमा छ, तर काहीँ न काहीँ रङ देखिन्छ, छाप देखिन्छ कसैको न कसैको भन्नेमा उहाँलाई अलिकति बढी तटस्थ हुनु होला। ठिक छ, यसमा जाउँ। मैले जान्न खोजेको चाहिँ के भने नि, जस्तो मत विभाजित भएर पनि आउन सक्छ या सर्वसम्मत रूपमा निर्णय सुझाव दिन सक्छ। उहाँले सर्वसम्मत त हुँदैन, उहाँको अलिक फरक छ होइन। होइन, उहाँहरूको सर्वसम्मत हुँदैन, उहाँहरूले चाहिँ आफ्नो निजी सुझाव दिने हो। अब निजी सुझावमा उहाँहरूले कसरी दिनुहुन्छ त्यो आफ्नो आफ्नो इन्डिभिजुअल हो। ल ठिक छ, यसमा अब मैले जान्न खोजेको छ नि, एमिकस क्युरीको 5 सदस्यमध्ये जस्तो 2ले एउटा सुझाव देलान्, 3ले एउटा सुझाव दिलान् या 4ले एउटा दिलान्, 1ले फरक प्रकारको हुनु, एउटै त हुँदैन, फरक देला होइन। एमिकस क्युरीले दिएको सुझाव चाहिँ संवैधानिक इजलासले मान्न बाध्यकारी हुनेछ या सुझावको रूपमा मात्र? होइन, मेन्डेटरी हुँदैन, त्यो मेन्डेटरी छैन। एमिकस क्युरीले यसो भन्यो, उहाँहरूले आफ्नो फैसलामा कोट गर्नु होला, तर त्यो बाध्यता त्यसको त्यो मान्नै पर्छ, त्यो गर्नै पर्छ भन्ने चाहिँ कोर्टलाई चाहिँ के भने मेन्डेटरी छैन, त्यो गर्नु पर्दैन। उसै संवैधानिक इजलासले चाहिँ जुन फैसलाको लागि चाहिँ सपोर्टिङ रोलको लागि, सुझावको लागि, जानकारीको लागि जुन मागेको थियो नि होइन, अब फरक बाजिएर मत जान्छ भनेपछि त संवैधानिक इजलासलाई फैसला दिन त अझ गाह्रो हुने स्थिति देखियो नि। होइन, गाह्रो हुँदैन, उहाँहरूले त खालि पक्षले पक्षको कुरा गर्छ, विपक्षले विपक्षको कुरा गर्छ, त्यो बिचमा बसेर चाहिँ के भनेदेखि निष्पक्ष दुवै पक्षको कुरालाई चाहिँ वेटेजको रूपमा राखिदिने
यसको वेटेज यति छ, यसको वेटेज यति छ भनेर दुईटै पक्षको र यसको सपोर्टिङ इभिडेन्स यो हो, यसको सपोर्टिङ इभिडेन्स यो हो भनेर या यसको डकुमेन्ट्सहरू सपोर्टिङ डकुमेन्टहरू यी हुन् भनेर या सपोर्टिङ आर्टिकल्सहरू कन्स्टिट्युसनका आर्टिकलहरू या अन्य लहरू यो हो भनेर राखिदिने एमिकस क्युरीको काम हो। हजुर, त्यसलाई स्वविवेक प्रयोग गरेर न्यायाधीशले त्यसलाई टेस्ट गर्ने काम त कोर्टको छँदै छ। हजुर, यसमा छ नि अलिकति आशंका गर्ने ठाउँ छ कि छैन, यहाँले प्रश्न पारिदिनु होला। संवैधानिक परिषदमा 6 सदस्य छ, पक्ष विपक्षका मान्छेहरू नजाँदाखेरि प्रधानमन्त्रीलाई अप्ठ्यारो पर्यो र उहाँको कदम विवादास्पद जस्तो पनि बन्न पुग्यो। जुन संवैधानिक परिषदमा कोरम नपुगेपछि उहाँले बाध्य भएर अध्यादेश ल्याउनु पर्यो, जसले रिक्त रहेका संवैधानिक आयोगहरूमा उहाँले नियुक्ति गर्न खोज्नुभयो होइन, लामो समय यो रिक्त रहनु हुँदैन भनेर होइन। त्यसकारण उहाँको प्रधानमन्त्रीको केही कदम विवादास्पद जस्तो देखिन्छ। अब सर्वोच्च अदालतलाई र सर्वोच्च अदालतले गठन गरेको यो संवैधानिक इजलासलाई विवादमा ल्याउने ढङ्गले यो 5 सदस्यीय एमिकस क्युरी गठन गरेको हुन सक्छ या सक्दैन? यहाँ कतै झेली खेल अथवा केही हामी अनुमान गर्न सक्छौँ? त्यो नियुक्तिसँग यो एमिकस क्युरीको कुनै पनि रिलेसन छैन। त्यो छैन। तर यतापट्टि चाहिँ जस्तो कार्यपालिका जसरी विवादास्पद बन्न खोज्यो, यस्तै न्यायपालिकामा पनि विवाद ल्याउने कहीँ षड्यन्त्र। एमिकस क्युरीको काम चाहिँ कति हो भने तपाईँलाई म क्लियर गरौँ, यो एमिकस क्युरीको काम चाहिँ कति हो भने अहिले जुन सर्वोच्च अदालतमा परेका 12-13वटा रिट निवेदन जुन छन्, यो 76 संविधानको धारा 76सँग रिलेटेड जुन संसद विघटन भएकोसँग सम्बन्धित रिटहरू जुन परेका छन् त्यहीसँग मात्रै उनीहरूको सरोकार हो एमिकस क्युरीको। त्यसमा रहेको विवाद जुन छ, जुन इस्यु छ, फ्याक्ट जुन विवादग्रस्त तथ्य छ, त्यो तथ्यमा मात्रै उनीहरू सरोकार छ, अरूसँग उनीहरूको सरोकार छैन। अब यही फैसलालाई गरौँ, अहिले सरकार यो राजनीतिक सङ्कट, यो संवैधानिक निकास सङ्कटको एउटै मात्र विकल्प र निकास भनेको ताजा जनादेशमै हो भनेर सरकार अघि लागिरहेको छ। तर विपक्षीहरू र सत्तापक्षकै विपक्षीहरूले चाहिँ होइन संसद पुनर्स्थापना हुनुपर्छ भनेर पनि दर्जन बढी रिट परेपछि अहिले त्यसको फैसलाको सुनवाईमा क्रममा अहिले सर्वोच्च अदालत रहेको छ भनौँ न, इजलास पनि त्यही भित्रै पर्ने भएर होइन। सरकार निर्वाचनमा जान खोज्ने, नयाँ जनादेशमा जान खोज्ने अरू शक्तिहरू पुनर्स्थापना भए हुन्थ्यो भन्ने आशयका दुईटा पक्ष मत देखिन्छ होइन। यस्तो अवस्थामा अहिलेसम्मको सरर हेर्दाखेरि चाहिँ अब बहुमतको सरकारले जनादेशमा जाने निर्णय गरेपछि लोकतान्त्रिक अभ्यासलाई पछ्याउनेहरूले यसलाई नै मानेर गए राम्रो होला, छिटो निकास आउला, यो बढिरहेको अस्थिरताको अन्त्य होला भन्ने पनि एउटा चाहना छ होइन। यदि यो सर्वोच्च अदालतले अब कति दिन लाग्छ सुनाइ थाहा छैन, संवैधानिक इजलासको वैशाखको 27 गतेभित्र निर्वाचन हुनुपर्ने अवस्था छ होइन। यो सुनवाई कति दिन लम्बिन्छ, कति दिनभित्रमा यसको फर्स्योट भइसक्नुपर्छ फैसलाको भन्नेमा केही छ? होइन, यति दिनभित्र गर्नुपर्छ भन्ने बाध्यता त छैन। तर कस्तो छ भने अब कसरी सुनवाई हुन्छ, अब संवैधानिक इजलास भनेको बुधबार र शुक्रबार बस्ने हो, अरू बार बस्नु पाउँदैन? पाउँदैन होइन, मतलब त्यसरी तोकिएको छ बुधबार र शुक्रबार। अलिकति बढी सङ्कट भएको बेलामा चाहिँ त्यसलाई प्राथमिकतामा दिएर नियमित रूपमा जान सकिन्छ कि सक्दैन? म बताउँदैछु। अब यसलाई चाहिँ के भनेदेखि 22 गतेदेखि नियमित हियरिङ, नियमित सुनवाईमा जाने पनि हुनसक्छ होइन। बुधबार र शुक्रबार हामी सुनवाई गर्दै जाउँ अनि जहिले सिद्धिन्छ भन्ने पनि हुनसक्छ। अब नियमित आइतबार, सोमबार, मङ्गलबार गरेर एभ्री डे हियरिङमा गयो भने यसले चाँडै निकास पाउला होइन। किनभने पक्ष विपक्षका वकिलहरू छन्, 5-5जना एमिकस क्युरी छन्, त्यसपछि ती सबैको बहस सिद्धिएपछि पनि सिटिङ जजेसहरूलाई चाहिँ डिस्कसनका लागि केही समय त लाग्छ, 2-4 दिन लाग्ला। त्यसपछि गएर निर्णय लेख्नु पर्यो, त्यो निर्णय लेख्नु पनि केही लाग्ला। गर्दाखेरि चाहिँ के भने नियमित हेरिङमा पनि टेक्स टाइम अलिकति समय लिन्छ, किनभने त्यो बहसकै एकजनाले नै 2 घन्टा 3 घन्टा गरिदिने स्थिति आउँछ कहिलेकाहीँ। त्यो भयो भने लामो 8-10 दिन, 15-20 दिनको त बहसै जाला। त्यसपछि गर्दाखेरि 1 महिना नियमित हियरिङमा 1 महिना 1.5 महिना त्यो जाला होइन। अब बुधबार गर्ने अनि शुक्रबार गर्ने, बुधबार गर्ने शुक्रबार गर्ने भयो भने त टेक्स टाइम यो लामै समय जान्छ। त्यसो हो भने त यो प्रतिनिधि सभा विघटन गर्दा प्रधानमन्त्रीज्यूले सिफारिस गरेको वैशाख 17 र 27 गतेको मिति टर्ने सम्भावना रहन्छ इलेक्सनको लागि? होइन, अदालतको कारणले त टर्दैन, अदालतको कारणले चाहिँ टर्दैन। तर के म देख्दैछु भने चुनाव पुसमा डिक्लेयर भएको छ, माघ फागुन चैत वैशाखमा चुनाव हुने सम्भावना हुन्छ र उहाँले भन्नुभएको छ भयो त सो मच बेटर, धेरै राम्रो चुनाव हुने स्थितिमा है। अब यहाँ त संसद पुनर्स्थापना पनि हुने कुरा छ नि होइन, किनभने संविधानको धारा 76 त प्रत्यक्ष उल्लङ्घन भएको छ, त्यो पनि छ।
खालि एउटा कन्स्टिट्युसनलिजम या कन्स्टिट्युसनको चाहिँ मल्टी पार्टी डेमोक्रेसीको चाहिँ या तपाईँको डेमोक्रेसीको सबभन्दा ठुलो गहना चाहिँ मल्टिपार्टी डेमोक्रेसीको ठुलो गहना या चाहिँ के भनेदेखि संसदीय दलको नेताको हैसियतबाट बहुमत प्राप्त संसदीय दलको नेताको हैसियतबाट प्रधानमन्त्री भएको मान्छेलाई फेरि म चाहिँ के भने सोभरेनसँग टेस्टेड हुन्छु एउटा कालखण्डमा भन्न पाउने जुन राइट छ त्यो राइटको कारणले गर्दाखेरि उहाँले त्यो भन्नुभएको छ र त्यो वास्तवमा हो पनि त्यो भन्न पाउनु पर्थ्यो उसले भन्न पाउनु पनि पर्छ हाम्रो संविधानले एक्सेप्ट गरेका छैन त्यो अहिलेको प्रधानमन्त्रीले गर्नुभएको नेपालको संविधानको धारा 76 को विपरीत छ त्यो गलत छ तर भन्न पाउनु पर्छ त्यो चाहिँ के भनेदेखि डेमोक्रेसीको सबभन्दा ठुलो गहना हो त्यही त एउटा जननिर्वाचित प्रधानमन्त्रीलाई हैन बहुमत प्राप्त जननिर्वाचित प्रधानमन्त्रीले एउटा संसदको केही कालखण्डपछि म फेरि रिटेस्टेड हुन्छु या संसदलाई फेरि टेस्टेड गराउँछु बा म अल्पमतमा छु कि भनेर जान पाउनु त त्यो सबभन्दा राम्रो पक्ष हो नि उसैले त संविधानै बाधक छ र प्रधानमन्त्रीलाई बाँध्ने परिपाटीले चाहिँ यो संविधानको धारा राखेको छ भने त त्यो संशोधन हुन जरुरी देखियो नि त हैन 76 एउटा कुरा सुन्नुहोस् है धारा 76 त तपाईको डिफेक्टिभ छ धारा 76 मा तपाईको बहुमत प्राप्त प्रधानमन्त्री हुन धेरै किनभने हामीमा समानुपातिकको कारणले गर्दाखेरि समानुपातिक निर्वाचनको कारणले गर्दाखेरि एउटै दलले बहुमत ल्याउनलाई धेरै नै एक्सरसाइज गर्नुपर्छ अब भयो हङ पार्लियामेन्ट हुँदाखेरि कतिसम्म अधिकार दिएको छ भने एउटा खरबपति सांसद सदस्य भयो भने त्यो प्रधानमन्त्री हुन सक्ने अवस्था 76 को 5 ले गरिदिएको छ कुनै पनि संसद सदस्यले म चाहिँ यहाँ बहुमत पुर्याउँछु भनेर राष्ट्रपतिलाई दियो र राष्ट्रपतिले त्यसलाई टेस्टेड गरिन त्यसले बहुमत पुर्यायो भनेदेखि त्यो प्रधानमन्त्री हुन्छ भनेको छ अब त्यो सदस्य अरबपति छ मानिलिनुहोस् खरबपति छ त्यसले संसद सदस्य किन्न सक्छ किनभनेदेखि हाम्रो एकजना सांसदले अन्तर्वार्तै दिएका छन् मलाई चुनाव खर्च या मेरो निर्वाचन खर्च कसैले दिन्छ भने म त्यो संसद सदस्य त त्यसैलाई जिम्मा दिन्छु भनेको छ त्यस्ता सांसद भएको ठाउँमा चाहिँ 10-10 करोड 2-2 करोड 5-5 करोड फाँकिदिएको औकात अनुसार कसले कति पाउँदाखेरि आउँछ भनेर त्यही अनुसारको पैसा दिएर सांसद किनेर तपाईँको बहुमत ल्याउन सक्दैन र भनेपछि प्रतिनिधि सभा पुनर्स्थापना भयो भने त यो सम्भावना बढ्ने देखियो त्यही नै सम्भावना हो सांसदहरूको खरिद बिक्री त्यो हर्स ट्रेडिङकै लागि यो गर्न खोजिएको हर्स ट्रेडिङै हुन्छ यो त हेर्नुहोस् कन्फर्म छ त्यसपछि गएर हर्स ट्रेडिङ नै सुरु हुन्छ त्यसपछि गएर टाउको गिन्ती नै सुरु हुन्छ मेरोमा 3 जना तेरोमा 5 जना यतिजना छन् ल यति पैसा दिन्छ भने यतिजना ल्याउँछु यिनै खेल सुरु हुन्छ यदि संसद यो प्रतिनिधि सभा पुनर्स्थापना भयो भने यो हर्स ट्रेडिङको सम्भावना देखियो सांसदहरू खसिबोका जस्तो खरिद बिक्री विगतमा देखिन्थ्यो होइन यदि यस्तो अवस्था देखिन्छ भने त यो संवैधानिक इजलासले त सहजै प्रधानमन्त्रीको कदमलाई नयाँ जनादेशबाटै नयाँ जनप्रतिनिधि आयो भने चाहिँ एउटा स्थिरता आउने सम्भावना देखियो नि हैन अब इजलासले के गर्छ त्यो त गर्वमा छ है अदालतको फैसलालाई आजै मैले चाहिँ के भने यस्तो आउँछ र यसो आउन सक्छ भन्ने अनुमान पनि गर्न मिल्दैन र भन्न पनि हुँदैन तर के छ भन्दाखेरि अदालतले संविधानको धारा 76 लाई मात्रै हेरेर इन्टरप्रिटेसन गरेर चाहिँ के भनेदेखि प्रधानमन्त्रीको कदमलाई हेर्ने हो भने त्यो गैर संवैधानिक छ त्यो हुनु हुँदैन त्यस्तो गैर संवैधानिक काम गर्नु हुँदैन थियो प्रधानमन्त्रीले किनभने एक बमोजिम प्रधानमन्त्री भएको मान्छेले 7 बमोजिम संसद विघटन गर्न सक्दैन एक त संविधान बनाउँदा नै त्रुटि रहेछ भनेर त यहाँले भनिहाल्नु मैले भनिसके जननिर्वाचित प्रधानमन्त्रीलाई त्यसरी बाँध्ने ढङ्गले त्यो संविधानको त्यो प्रावधानै राखिनु हुन्थ्यो अब चाहिँ त्यो सचिनुपर्छ भन्ने त यहाँको सुझाव आयो त्यो त एमेन्डमेन्ट हुनै पर्छ त्यो त किनभने हाम्रोमा कहिले पनि हाम्रोमा यसरी तपाईको यो बहुमत आएको छ एउटा पार्टी नेकपा बहुमत आएको छ तर अब आउने चुनावहरुमा त्यसरी आउला भन्ने म अनुमान गर्थे किनभने हामीमा समानुपातिक जुन निर्वाचन प्रक्रिया छ त्यसले नै त्यो एउटा पार्टीले चाहिँ बहुमत आउन सक्ने स्थिति हुँदैन यो सुनौलो अवसर थियो अहिलेको धेरै राम्रो अवसर थियो अहिले नै संसद त्यो 76 लाई चाहिँ बरु 2/3 बाट एमेन्डमेन्ट गर्नु पर्थ्यो न 87 गते हुने निर्वाचनले यो भन्दा अझ सुगम अवसर प्रदान गर्छ कि मुलुकलाई 17 27 गते भनौं 27 हैन 17 र 27 गते गर्ला अब हेर्दै जाउँ हामी त के भनेदेखि भोलिको अवस्था के हुन्छ भनेर खाली एक्सपेक्टेसनमा बस्ने मात्रै हो भइसकेका अवस्थाहरुलाई चाहिँ हामी हेरौँ न पहिला त भइसकेका अवस्थाहरु पनि छन् नि अब अलिकति हामी यो संवैधानिक संकट हो कि राजनीतिक संकट हो पनि क्लियर गर्ने प्रयास गरौँ यहाँबाट र एमिकस क्युरी के हो र यसले दिने फैसला कसरी आउन सक्छ यसले गर्ने बहस यो बाध्यकारी हुन्छ कि हुँदैन भन्नेमा पनि हामीले स्पष्ट पार्यौं अब वैशाख
17 र 27 गते चुनाव भएन भने मुलुकमा थप सङ्कट आउन सक्ने सम्भावना छ या छैन भन्नेमा अलिकति क्लियर गरौँ न। कतिपयले भन्ने गरिरहेका छन् प्राविधिक कारणले पनि वैशाख 17 र 27 गतेसम्ममा चुनाव हुन सक्ने अवस्था देखिँदैन भनेको छ। अब प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गर्दाखेरि उहाँले मिति तोकिसक्नु भएको अवस्था छ होइन। यो तोकेको अवस्था भन्दा पछि फेरि चुनावको मिति सार्न सकिने अवस्था रहन्छ या रहँदैन? यदि चुनाव नहुने अवस्था भयो भने कस्तो खालको सङ्कट आउन सक्ला? अब हेर्नुहोस् है, प्रधानमन्त्रीज्यूले संसद विघटन गर्दाखेरि जुन संसद विघटन गर्ने चाहिँ के भनेदेखि राष्ट्रपति समक्ष लिएर जानुभयो, त्यो गर्दाखेरि उहाँले राजीनामा प्रधानमन्त्री पदबाट दिनुभएको छैन है। र राष्ट्रपतिले पनि उहाँलाई चाहिँ के भनेदेखि संसद विघटन गरिसकेपछि यही सरकारले काम चलाउनु भने पनि छैन, काम चलाउ पनि बनाएको छैन। संविधानले भनेको छ संसद विघटनपछि निर्वाचन तोकिएपछि काम चलाउ हुन्छ भनेर संविधानले चाहिँ भनेको छ, तर राष्ट्रपतिले त्यसलाई पनि कोट गर्नुभएको छैन। अब प्रधानमन्त्री अहिले काम चलाउ अवस्थामा हुनुहुन्छ कि उहाँले राजीनामा नदिएको हुनाले त्यही नेकपाको बहुमत प्राप्त संसदीय दलको नेताको हैसियतले भएको प्रधानमन्त्री हुनुहुन्छ, त्यो पनि तपाईँको अहिले चाहिँ के भनेदेखि त्यो छुट्टिएको छैन। यहाँले छुट्याइदिनुहोस् न, यहाँ त कानुनकै म बताउँदैछु। ज्ञाता हुनुहुन्छ। अब संसद विघटन भइसकेको छ, उहाँले जुन विघटन गर्ने प्रस्ताव राखेर राष्ट्रपतिले त्यसलाई एक्सेप्ट गरेर जुन विज्ञप्ति जारी भइसकेपछि संसद विघटन भएको अवस्था छ। विघटन भएर निर्वाचन तोकिएपछि के हुन्छ भन्दाखेरि सामान्यतया प्रधानमन्त्रीले राजीनामासँगै त्यो संसद विघटन लाने हो। उहाँले राजीनामा लानु भएको छैन है। र उहाँ चाहिँ के भनेदेखि त्यही रूपमा त्यही संसदीय दलको नेताको हैसियतले बहुमत प्राप्त संसदीय दल नेताको हैसियतले भएको प्रधानमन्त्रीको हैसियतले मन्त्रीमण्डल पनि तपाईँको चाहिँ के भने रिसफल गर्नुभएको छ। केही मन्त्रीले राजीनामा दिए, नयाँ मन्त्रीहरू नियुक्ति भएको छन्। तर अब कन्स्टिट्युसन संविधानको व्यवस्था हेर्दाखेरि चाहिँ उहाँ काम चलाउ हो। संसद विघटन भयो, नयाँ निर्वाचन डिक्लेयर भयो। काम चलाउ त कसरी हुनसक्छ र उहाँले राजीनामा नै नदिनु भएपछि काम चलाउ त भन्न मिलेन नि। त्यही होइन, व्यवहारले तपाईँको के भने काम चलाउ भएन, तर संवैधानिक रूपमा काम चलाउ हो। किन तपाईँको निर्वाचन सुरु भइसक्यो, निर्वाचनको चाहिँ मिति डिक्लेयर भइसकेको छ है। निर्वाचनको मिति डिक्लेयर भइसकेपछि 120 दिन अगाडि भन्ने जुन छ, अब त्योभन्दा अगाडि अब उहाँले राजीनामा नदिएको कारणले उहाँ संसदीय दलकै नेताको रूपमा हुन्छ, तर संवैधानिक रूपमा उहाँ काम चलाउने हो। अब वैशाख 17 र 27मा निर्वाचन हुन सकेन भने चाहिँ प्रधानमन्त्रीले फेरि समय पर सार्न सक्नुहुन्छ या निर्वाचन आयोगले फेरि सार्न सक्छ? होइन, निर्वाचन आयोगले त सार्न सक्दैन। हजुर, निर्वाचन आयोगले चाहिँ यो कारणले मैले नसक्ने भएँ भनेर भन्न सक्छ। तर प्रधानमन्त्रीले त मोटामोटी डेट दिएको, त्यो डेट तोक्ने काम त निर्वाचन आयोग होला नि। होइन, प्रधानमन्त्रीले टोकेकै डेटमा गर्नुपर्छ। निर्वाचन आयोगले म सक्षम छु पनि भनिसकेको छ, तर मेरो यो कारणले म निर्वाचन गर्न अहिले सम्भव छैन सँगले उसले सरकारलाई नै गुहार्नुपर्छ। भनेपछि निर्वाचन आयोगले पनि सरकारलाई नै गुहार्नुपर्छ, सुझाव दिन सक्नुहुन्छ होइन? त्यसपछि गएर टेक्निकल्ली चाहिँ यहाँ के देख्नुहुन्छ? अब बाँकी दिनमा वैशाख 17 र 27मा चुनाव हुन सक्ने देखिन्छ? होइन, पहिला त संसद विघटन हुन्छ कि संसद पुनर्स्थापना हुन्छ? सर्वोच्चकै फैसला यहाँ के भनेदेखि वेट त्यसैलाई पर्खिनु। मानिलिउँ उसले चुनावको लागि बाटो खोलिदियो अरे, अनि सर्वोच्चबाट त्यस्तो खालको आयो भनेदेखि मलाई लाग्छ वैशाखमा चुनाव हुँदैन। किन हुँदैन? सम्भवै छैन, चुनाव गराउने परिस्थिति नै छैन। आयोगले त 120 दिन पायो भने सक्छु भन्छ नि। त्यसो हुन सक्ला। त्यो चाहिँ यसमा चाहिँ के भनेदेखि व्यक्तिगत धारणाका कुराहरू छन्। हजुर, यसमा छ नि वरिष्ठ अधिवक्ताज्यू, यहाँको 41 वर्षको यो वकालतको अनुभवलाई हेरौँ र जो कानुनका विद्यार्थीहरू उत्पादन गर्ने नेपाल ल क्याम्पस छ, यहाँको लामो समय त्यहाँ प्राध्यापनको अनुभव पनि छ र यस्ता संवैधानिक यो खिचलोहरूलाई नजिकबाट यहाँले निहालिरहनु भएको छ। बस पहिरोमा पनि सक्रिय हुनुहुन्छ होइन? कतिपयले आकलन गरिएका छन् यदि यहाँले भने जस्तै वैशाखमा चुनाव हुन सकेन भने उहाँले केही समय थप्न सक्नुहोला, त्योमा पनि यदि चुनाव हुन सकेन भने प्रधानमन्त्रीको विकल्प अन्य खोजिन सक्छ र यसअगाडि संविधान सभाको जसरी चुनाव भएको थियो त्यसै गरी अर्को एउटा फेरि निष्पक्ष व्यक्तिको खोजी हुन सक्छ भनेर पनि आकलन गर्दैछ। त्यो बाटोमा अहिलेको परिस्थिति अगाडि बढेको छ। यो चाहिँ के हो भनेदेखि यो चाहिँ तपाईँको कफी स्टल हुन्छ कि कफी स्टलका बुद्धिजीवीहरूको गफ हो। कफी बिहान या बेलुका या साँझमा केही बुद्धिजीवीहरू जम्मा भयो अनि अब यसका विकल्पहरू के हुन्, यस्तो पनि हुनसक्छ, उस्तो पनि हुनसक्छ, यस्तो पनि हुनसक्छ, यी चाहिँ कफी स्टलका गफहरू हुन्। हामी त चिया पसलका गफ भन्छौँ, तपाईँले कफी एउटा हाइट बढाइदिनु भयो। कफी चिया पसलका गफ हुन्।
र त्यहाँ विद्वानहरूले नै गफ गरेर आउँछन् कोही अन्य अन्य जो सोकल भनौँ न आफूलाई जसले चाहिँ के भने विद्वान हुँ भनेर घोषित हुँदैन तर सोसाइटीले पनि एक्सेप्ट गरेका मान्छेहरूबाट भयो मलाई त के लाग्छ भने एक्सनमा जाउँ न एक्सन पहिला सर्वोच्च अदालतको फैसला हेरौँ त्यसपछि निर्वाचन आयोगले मिति सार्ने कुराहरू अहिले त तोकिएको छ नि 17 र 27 भनेर तोकिएको छ नि 6 महिनापछि निर्वाचन हुन्छ भनिएको छैन आज संसद विघटन गरेको छु या 6 महिनापछि निर्वाचन गर्नलाई निर्वाचन आयोगलाई चाहिँ प्रक्रिया थाल्नका लागि भनिएको छ भनिएको छैन यहाँ त मिति तोकिया छ 17 र 27 भनेर यदि सर्वोच्च अदालतबाट चाहिँ के भने संसद पुनर्गठन हुँदैन निर्वाचनमा जाने भन्ने खालको त्यो ल्याङ्ग्वेजको फैसला आयो भनेदेखि त तपाईँको निर्वाचन 17 र 27 मा हुन्छ अब 17 र 27 मा हुन सकेन भने फेरि अर्को संवैधानिक सङ्कट आउँछ फेरि रिटहरू पर्न थाल्छन् फेरि अदालतमा कुरा पुग्न थाल्छ अनि अदालतले निकास दिने कुराहरू हुन्छन् तर त्यसपछि गएर फेरि 2 महिना थपिएलाई इमर्जेन्सी लाग्ला सङ्कटकाल लाग्ला सङ्कटकाल लगाइदिने अधिकार छ सङ्कटकालपछि फेरि 6 महिना उता जाला ती यी चिज एक्सपेक्टेसनका अनुमानका कुराहरू हुन् तर बाह्य शक्ति र जो चाहिँ नेपालको हित चाहन्छ नेपालमा अस्थिरता चाहन्छ उनीहरूले त यस्तै प्रक्रिया अगाडि बढाउँछ अब यहाँ मूल कुरै मलजल गरिरहेका होलान् मूल कुरै के छ भन्दाखेरि त्यो जो प्रकट छैन जो देखिँदैन जो प्रकट छैन देखिँदैन त नदेखिएर पनि सिनमा चाहिँ उही हुन्छ हामी देख्दैनौँ देख्नु भएको छ बाह्य शक्ति कहाँ छ त यी छ तर भइरहेको छ नतिजाले देखाइरहेको छ हामी देख्दैनौँ को हो बाह्य शक्ति तर यी भइरहेछ हजुर त्यस कारणले गर्दा अब यस्तो कुरामा चाहिँ हाइपोथेटिकल कुरा भयो कि बाह्य शक्तिले के भन्छ बाह्य शक्तिले 2/3 नजिकको सरकारलाई त यो अवस्थामा ल्याइदियो भने अब संवैधानिक इजलासमा रहेका सदस्यहरू अथवा सुझाव दिने एमिकस क्युरीका सदस्यहरू या फैसलामा हैन अब म न्यायाधीश सिटिङ जजेसहरुको बारेमा त मैले केही पनि भन्दिनँ अब एमिकस क्युरी अरू वकिल साहबहरू या वरिष्ठ अधिवक्ताहरू या अधिवक्ताज्यूहरूमा त्यस्तो प्रभाव पर्दैन नपर्ला चाहिँ म भन्दिनँ म यसमा चाहिँ समयको अन्तिममा छौँ अब जस्तो अहिलेकोलाई हेर्दाखेरि तपाईँ लगायत अन्य वरिष्ठहरू र सत्तापक्ष विपक्षीकाहरूले पनि प्रधानमन्त्रीको कदम संवैधानिक छैन तर यो राजनैतिक सङ्कटको निकासको लागि राजनैतिक कदम नै चालिनुपर्छ र सकेसम्म यसको संवैधानिक बाटोबाटै निकास खोजिनुपर्छ भन्नेमा एकमत छ त्यसमा भएन होइन अब कति बेला भन्छ नि अब अहिलेको स्टेप अनुसार संविधानको तपाईँले धारा 76 को 1 देखि 7 सम्मको पनि डिस्क्राइब गर्नुभयो होइन हरेकले चाहिँ प्रधानमन्त्री कतैदेखि कतै अलिकति जम्प गर्नुभएको भन्ने कुरा देखाउँछ होइन अब कतै न कतै नयाँ जनादेशबाट भए पनि मुलुकलाई यो अनिर्णयको बन्दीबाट मुक्त गर्नु त छँदैछ होइन अब जनादेशको बाटो रोजेको अवस्था छ अब अहिलेको परिस्थितिमा अघि बढ्ने हो भने प्रधानमन्त्रीको कदमलाई सर्वोच्च अदालतले सदर गरिदिने हो भने संविधानले हार्छ भन्ने एउटा तर्क छ अनि सर्वोच्च अदालतले प्रधानमन्त्रीलाई हराइदियो भने प्रधानमन्त्री हार्छ भन्ने पनि संविधान हार्दैन संविधान सुन्नुहोस् अदालतलाई कतिसम्म अधिकार छ भन्दाखेरि अरू देशमा पनि प्र्याक्टिस छ अदालतले 76 धारा 76 लाई संशोधन पनि गर्न सक्छ त्यसलाई जुडिसियल एमेन्डमेन्ट अफ द कन्स्टिट्युसन प्रधानमन्त्री पनि जित्ने सर्वोच्च अदालतले संविधान पनि जित्ने संविधान के हुन सक्छ संविधान पनि जित्न सक्ने चाहिँ के भनेदेखि प्रधानमन्त्रीलाई त्यहाँ एक बमोजिमको अहिले सर्वोच्च अदालतले त्यो के आउँछ थाहा छैन तर के भने दुईटैलाई विन विनको पोजिसनमा फैसला गर्न सक्छ सर्वोच्चले सक्छ हैन सक्छ समय सकेको छ महत्त्वपूर्ण विचार र समयको लागि यहाँलाई धन्यवाद आदरणीय दर्शकवृन्द प्रतिनिधि सभा विघटनपछि अहिले मुलुकमा देखिएको राजनैतिक र संवैधानिक सङ्कटको निकास के हुन सक्छ र एमिकस क्युरीको भूमिका संवैधानिक इजलासमा के हुन सक्छ अनि वैशाख 17 र 27 गते निर्वाचन हुन सकेन भने मुलुकमा कुनै संवैधानिक सङ्कट आउन सक्छ या सहज रूपमै नयाँ जनादेशबाट मुलुकले सहज निकास पाउँछ भन्ने सन्दर्भमा आज हामीले वरिष्ठ अधिवक्ता जसले 41 वर्षदेखि कानुनी क्षेत्रमा वकालत गर्दै आउनुभएको छ नयन विनोद न्यौपानेसँग आज हामीले थप जान्ने र बुझ्ने प्रयास गऱ्यौँ यिनी संवादको साथ आजको श्रृङ्खलाबाट म चन्द्रबानिया बिदा हुन्छु सत्य तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला नमस्कार।